Imperio Paints presents Lal Moher. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नमस्कार, म रमेश प्रसाई. विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ. नेपाल र अमेरिकाको सम्बन्धमा एमसिसीको हल्लीखल्ली सेलाउन नपाउँदै फेरि अर्को व्यापक भयानक तरङ्ग प्रकट भएको छ. एमसिसी सम्झौता पारित भइरहेको समयमा कतिपय बुद्धिजीवी र जिम्मेवार मिडियाहरूले दोहोर्याइरहे कि एमसिसीमा अमेरिकी सेना नेपालमा आउने प्रावधान कहीँ पनि थिएन, छैन. तर यसपटक फेरि अर्को सम्झौता एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामको प्रस्ताव अमेरिकाले गरेको छ. जुन सम्झौताको सार्वजनिक भइसकेको मस्यौदा हेर्दा यस्तो लाग्छ कि अब साँच्चीकै अमेरिकी सेनाको बलियो उपस्थिति नेपालमा हुने, नेपालमा अमेरिकी सेना नै भित्र्याउने खालको प्रस्ताव संयुक्त राज्य अमेरिकाले गरिरहेको छ. त्यो भन्दा पनि दुर्भाग्यको कुरा के हो भने हाम्रो सरकार र नीति निर्माताहरू, कतिपय नीति निर्माताहरू पनि यो प्रस्तावमा सकारात्मक देखिएर प्रस्तुत भइरहेका छन्. अमेरिकाको युटा नेशनल गार्डलाई नेपालका नागरिक र सैनिक संरचनाहरू समेत प्रयोग गर्ने सुविधा दिनुपर्ने, उनीहरूका हल्का वायुयानहरू र हल्का सवारी साधनहरू निर्बाध रूपमा ओहोर दोहोर गर्न दिनुपर्ने, उनीहरूलाई यहाँका संरचनाहरू प्रयोग गरिरहँदा नेपाली सेना सरहकै सकारात्मक व्यवहार गर्नुपर्ने. अझ सबैभन्दा डरलाग्दो कुरा त उच्च हिमाली भेग जुन पूर्वदेखि पश्चिमसम्म चीन शासित तिब्बतसँग जोडिएको छ, त्यस्तो उच्च भूगोलमा अमेरिकी सेनासँग, अमेरिकाको युटा नेशनल गार्डसँग नेपाली सेनाले संयुक्त सैन्य अभ्यास गर्ने. बन्दोबस्त, लजिस्टिक सपोर्ट नेपालले अमेरिकाले लिखित आग्रह गरेको अवस्थामा अमेरिकालाई उपलब्ध गराउनु पर्ने. यो सम्झौता 5 वर्षसम्म रहने र अझ लिखित सूचना 6 महिनाको नदिएसम्म अनन्तकालसम्म पनि कायम रहन सक्ने, यस्तो प्रकारको सम्झौताको प्रस्ताव अमेरिकाले गरेको छ. नेपाली सेनाले आधिकारिक रूपमा प्रस्ताव आएको छैन भने पनि यो छरपष्ट भइसकेको छ सञ्चार माध्यमहरूमा. र सबभन्दा ठुलो कुरा त नेपाल सरकारका आधिकारिक व्यक्ति परराष्ट्र मन्त्रीले यस्तो प्रकारको प्रस्ताव आएको हो भन्ने कुरा घुमाउरो पारामा स्वीकारिसकेका छन्. के भयो त आएर? यो एउटा मिसन हो, एकछिन बस्छ जान्छ. इन्डो पेसिफिक स्ट्राटेजी भनेको अमेरिकी बुद्धिजीवीहरूको बुझाइमा त्यो चीनको प्रतिरोध गर्ने अथवा चीनलाई उनीहरूकै शब्दमा ब्यालेन्स गर्ने रणनीति हो. तर हाम्रा परराष्ट्र मन्त्रीको बुझाइमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी मानवीय सहायता कार्यक्रम हो. के सरकारका आधिकारिक व्यक्ति परराष्ट्र मन्त्रीले यस्तो हल्का अभिव्यक्ति दिनु स्वाभाविक हो? के हाम्रो जस्तो भू राजनैतिक अवस्थामा हामी कुनै सैन्य गठबन्धनसँग जोडिने दिशातिर जानु प्राकृतिक हो? युक्रेन नेटोको सदस्य हुन लाग्दा के भयो त्यो हामी सबैले देखेका छौँ, भोगेका छौँ, जानेका छौँ. रुसको नजिक रहेका बाल्टिक राज्यहरू इस्टोनिया, लाटभिया र लिथुवानिया कुनै बेला यस्तै सैन्य कार्यक्रम मार्फत अमेरिकाको सेनासँग जोडिएका थिए, नेसनल गार्डसँग जोडिएका थिए र पछि नेटोका सदस्य भए. के हाम्रो जस्तो सानो र भू राजनीतिक रूपमा संवेदनशील देशका लागि यस्तो खालको कार्यक्रम एसपीपी जस्तो सम्झौता स्वाभाविक छ? यसको अन्तर्य के हो? यसमा अमेरिकाको स्वार्थ बढी छ कि हाम्रो हित बढी छ? हामीलाई यो सम्झौताले सुरक्षित बनाउँछ कि अझ झनै असुरक्षित र हाम्रो राष्ट्रियतालाई अझ पेचिलो बनाउँछ? यही विषयमा आज विशेषज्ञ सरोकारवालाहरूसँग हुनेछ बहस. यो संवेदनशील बहस पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला. आदरणीय दर्शक महानुभावहरू, आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु. आज हामीसँग परराष्ट्र विज्ञ, पूर्व राजदूत डाक्टर सुरेश राज चालिसे हुनुहुन्छ. उहाँको अझ विशिष्ट पहिचान, मेरो दृष्टिकोणमा उहाँको अझ विशिष्ट पहिचान चाहिँ उहाँ नेपालका ऐतिहासिक पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका विदेश मामिला सल्लाहकार हुनुहुन्थ्यो र शान्ति प्रक्रियामा उहाँको उल्लेख्य भूमिका पनि रहेको छ. यसैगरी
हामीसँग अतिथिको रूपमा सुरक्षा विज्ञ, नेपाली सेनामा लामो अनुभव सङ्घाल्नुभएका पूर्व ब्रिगेडियर जनरल डाक्टर केशरबहादुर भण्डारी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। हामीसँग त्रिचन्द्र क्याम्पस र शङ्करदेव क्याम्पसका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजको बहसको उठान गर्नुभन्दा अघि, प्रारम्भ गर्नुभन्दा अघि यो एसपीपी सम्झौतामा रहेका विवादित बुँदाहरू र यसले ल्याएको तरङ्गका विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। एसपीपी सम्झौता परराष्ट्र नीति अनुरूप छैन। यसले देशलाई कूटनीतिक सङ्कटमा फसाउन सक्छ। संयुक्त राज्य अमेरिकाको युटा राज्यको नेशनल गार्ड र नेपाली सेनाबीच अमेरिकी सरकारले प्रस्ताव गरेको भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का सम्झौताका बुँदाहरू अहिले सर्वाधिक चासोको विषय बनेको छ। सन् 1990 को दशकमा पूर्वी युरोपका मुलुकहरूलाई विपद व्यवस्थापन, उद्धार, सैनिक शिक्षा लगायतका क्षेत्रमा अमेरिकाका विभिन्न राज्यका सेनाले सहयोग एवं तालिम दिने कार्यक्रमको रूपमा एसपीपी सुरु भएको हो। अहिले यो सम्झौता विश्वका 93 मुलुकहरूसँग स्थापित भएको छ। बांग्लादेश, मालदिव जस्ता नेपालका छिमेकी मुलुक पनि यस खाले सम्झौताका सदस्य छन्। त्यसैले एसपीपी आफैमा नेटो जस्तो सैन्य गठबन्धन भने होइन, तर एसपीपी के हो भन्दा पनि अहिले प्रस्तावित सम्झौता र नेपालको परिप्रेक्ष्यमा यसका असरहरू हेर्दा यो एमसीसी जस्तो विकास साझेदारी कार्यक्रम भने होइन। यो नियमित रूपमा हुने सैन्य सम्बन्ध भन्दा अलग मात्र देखिँदैन, बरु अमेरिकाको सामरिक स्वार्थ पूर्ति गर्ने रणनीतिक माध्यम जस्तो देखिन्छ। त्यही भएर पनि एसपीपी को प्रसङ्ग मिडिया मार्फत बाहिरिने बित्तिकै सामाजिक सञ्जाल, बुद्धिजीवी वर्ग, प्रमुख प्रतिपक्षी दल मात्र होइन, सरकार नेतृत्व गरिरहेकै दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नै यसको विरोध गरेका छन्। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। उनले काङ्ग्रेसको पोजिसन सामरिक स्वार्थ जोडिएका विषयमा सहभागी नहुने भन्ने भएकाले नेपाल यस्ता खालका सामरिक स्वार्थ जोडिएका विषयमा न कहिले संलग्न भएको थियो र न कहिले हुनेछ भन्दै उनले प्रधानमन्त्री देउवाले सदनमा उभिएर यो सम्झौता हुँदैन भनेर स्पष्ट पार्नुपर्ने माग समेत गरे। सम्झौताका केही बुँदाले नेपालले अंगीकार गरेको असंलग्न परराष्ट्र नीतिको उल्लङ्घन मात्र गर्दैन। यदि यो प्रस्ताव सत्य हो र नेपालले सम्झौता गर्ने हो भने यसले नेपालको निकटतम उत्तरी छिमेकी चीनलाई पनि हामीप्रति सशंकित बनाउने निश्चित प्राय छ। जस्तो सम्झौताको बुँदा नम्बर 1.1 मा नेपालका उच्च भूभाग भएका क्षेत्रमा संयुक्त सैन्य प्रशिक्षण अभ्यास गरिने भनिएको छ। चीनले यसको खुलेरै विरोध गर्नेछ भने यसले हाम्रो चीनसँगको सम्बन्धमा चिसोपन ल्याउने देखिन्छ। त्यसै गरी नेपाली सैनिक संरचना लगायतका नेपालको भूभाग अमेरिकी नेशनल गार्डले प्रयोग गर्न सक्ने सम्झौतामा उल्लेख छ। यो विषय सार्वभौम सत्ता सम्पन्न नेपालका लागि स्वीकार्य हुने देखिँदैन। त्यसै गरी सवारी वा हलुका विमानको प्रयोग नेपालका विभिन्न भूभागमा नेशनल गार्डलाई पहुँच दिने कुरा सम्झौतामा उल्लेख छ। यी प्रावधानले यो सम्झौताको निहित उद्देश्यमा सैन्य साझेदारीकै झल्को दिन्छन्, जुन उत्तरी र दक्षिणी छिमेकीले पनि सहज रूपमा लिने छैनन्। यो खालको साझेदारी हाम्रो संविधानले निर्दिष्ट गरेको असंलग्न परराष्ट्र नीतिका विरुद्ध हुनेछ। त्यति मात्रै होइन, यसले अमेरिका, चीन लगायतका शक्ति राष्ट्रहरूको सङ्घर्षको भूमरीमा हामीलाई तान्ने निश्चित छ। त्यसैले यो खालको सम्झौता कदाचित उचित हुने छैन। यद्यपि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले अमेरिकाले त्यस्तो कुनै प्रस्ताव नगरेको र यो झुटो भएको जिकिर गरेका छन्। नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो, सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। प्रधानमन्त्रीले सत्तारूढ दलका शीर्ष नेतासँग अहिले नै यस्तो सम्झौता नहुने बताएका छन्। तर अहिले नहुने भन्नुले कहिले हुने त भन्ने प्रश्न जन्माउन सक्छ। हाम्रो सरकार र राजनीतिक दलहरूले निहित स्वार्थभन्दा माथि उठेर मुलुकको स्वाभिमान र सन्तान दरसन्तानको भविष्यलाई सम्झेर एकै स्वरमा हामीले सदियौंदेखि अंगीकार गरेको असंलग्न परराष्ट्र नीति लगायत सामरिक महत्त्वको विषय अमेरिकालाई सम्झाएर यस्तो सम्झौता गर्न हामी असमर्थ छौं भन्न सक्नु नै सर्वहिताय हुनेछ। हामी
बहस प्रारम्भ गर्न चाहन्छौँ र बहसको उठान डाक्टर सुरेश राज चालिसेबाट गर्न चाहेँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। यो कतै न कतै यो स्टेट पार्टनरसिप प्रोग्राम पनि अमेरिकाको हिन्द प्रशान्त नीतिसँग, इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिए जस्तो देखिन्छ एउटा आम दृष्टिकोणबाट हेर्दा। यो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ अमेरिकीहरूको शब्दमा, उनीहरूका बुद्धिजीवीहरूको शब्दमा चीनको प्रतिरोध गर्ने अथवा चीनलाई ब्यालेन्स गर्ने रणनीति हो। हाम्रा परराष्ट्र मन्त्रीको बुझाइमा चाहिँ यो मानवीय सहायता कार्यक्रम हो। वास्तवमा यसको अन्तर्य के हो डाक्टर साहब? सरकार कन्फ्युज भइरहेको हो कि नियतवश नागरिकहरूलाई कन्फ्युज गराइरहेको हो कि के हो यो इन्डो पेसिफिक स्ट्राटेजी? यसलाई हामीले अलग ढङ्गबाट पनि हेर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ है। एउटा के छ भनेदेखि तपाईँलाई अहिले यो जियोलोजिकल एउटा सर्वे भएको छ अमेरिकामा। त्यसले के भन्छ भनेदेखि चाहिँ नि यो पृथ्वीको 3/4 4 भागको 3 खण्ड चाहिँ नि एकदम भल्नरेबल छ अरे। केमा छ भनेदेखि चाहिँ नि यसमा सुनामी आउने, अर्थक्वेकहरू आउने हुन्छ नि, यो नेचुरल डिसास्टरहरू आउने सम्भावना बढी छ। र नेपाल एउटा यो हिमाली एरिया भएको हुनाले नेपालको 70-80% के अरे 21देखि 23% मात्रै तराई हो, सबै हिमाली भूभाग छ, पहाडहरू छ यहाँ होइन। अस्ति 2015 यो के अरे इङ्ग्लिस क्यालेन्डर अनुसार यत्रो ठुलो भूकम्प आयो नेपालमा। त के छ भनेदेखि यो हाम्रो भूभाग पनि चाहिँ नि असुरक्षित, मतलब सुरक्षित छैन। त के छ भनेदेखि चाहिँ नि अब यो एसपिपी को जुन तपाईँले व्याख्या गर्नुभयो होइन, तपाईँले भनेको कुराहरू हो, त्यस्ता कुराहरू छ, यहाँ प्रावधानहरू पनि छ, त्यसमा म पछि आउँला। तर के छ भनेदेखि चाहिँ नि अब नेपालको अब हेरौँ के छ भनेदेखि यो सेक्युरिटी फोर्सेस जसले चाहिँ नि बेला बखतमा रेस्क्युको काम गर्छ है, अब चाहिँ नि कुनै डिसास्टर भयो भनेदेखि त्यसलाई सम्बोधन गर्छ, त्यो असाध्यै विक छ हाम्रो है। एक त हामी यहाँ देश पनि गरिब छौँ होइन, तपाईँलाई झन् 8 बिलियन चाहिँ नि ऋण नै छ हामीलाई देशमा अहिले पनि। त अब जस्तै तपाईँलाई अर्को कुरा देखाउँछु, हेर्नुहोस्, एउटा यो डिसास्टरको कुरा भयो। अर्को चीनको सधैँ गुनासो हुन्छ हामीलाई, के हुन्छ भनेदेखि प्रो टिबेटन एक्टिभिटिज बढ्यो नेपालमा, खोइ नेपाल सरकारले जति चाहिँ नि कन्टेन गर्नु पर्थ्यो कन्टेन गर्न सकेको छैन, चीनको गुनासो। इन्डियाको गुनासो के छ भनेदेखि चाहिँ नि नेपाल हुँदै टेरोरिस्टहरू इन्डिया पसे होइन, नेपालले जुन गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन भन्छ। हुन पनि चाहिँ तपाईँलाई 2000 तपाईँलाई के अरे 2000 महिना 1999 म चाहिँ नि यहीँबाट चाहिँ नि के भनेदेखि अफगानी टेरोरिस्टहरूले चाहिँ नि प्लेन हाइज्याक गरेर लग्यो नि इन्डियाको लग्यो है अफगानिस्तान। त मैले भन्न खोजेको के त भने एकातिर डिसास्टरको हामीलाई समस्या छ, अर्को के छ भनेदेखि चाहिँ नि दुवै देशले हामीलाई गुनासो के गरिरहेछ भनेदेखि तिमीहरूले पर्याप्त मात्रामा चाहिँ नि जुन सेक्युरिटी प्रदान गर्नुपर्ने हो हाम्रो देशहरूलाई, इन्डियालाई चाहे चाहिँ चाइनालाई, त्यो पनि गर्न सकेको छैन। त यो कुरालाई मध्यनजर गर्दाखेरि हामीले हाम्रो सेक्युरिटी फोर्सेसलाई चाहिँ नि अरू सक्षम, अरू बलियो, अरू चाहिँ नि वेल इक्विप्ड गर्न जरुरी छ है। त्यो दृष्टिकोणले हेर्दाखेरि अब अहिले चाहिँ अमेरिकनले एसपिपी जुन ल्यायो नि, एसपिपीमा चाहिँ नि नेपाल मात्रै होइन, हेर्नुहोस् तपाईँलाई बङ्गलादेशले साइन गरिसकेका छ, मालदिप्सले पनि साइन गरिसकेका छ। खैर उनीहरूको आफ्नो कन्टेक्स्ट छ होइन। अब बङ्गलादेशमा बाढी साडी आइरहेको हुन्छ हरेक वर्ष, अब चाहिँ नि यो मालदिप्स त चाहिँ नि डुब्ने लाग्यो भन्ने कुरा पनि छ, चाहिँ नि पुरा होल कन्ट्री नै डुब्न लागिसक्यो भन्ने छ। खैर त नेपालको पनि आफ्नो कन्टेक्स्ट छ नि है। त त्यसकारण चाहिँ नि हाम्रो चाहिँ नि यहाँको सेक्युरिटी फोर्सेसहरूलाई चाहिँ नि कसरी सक्षम बनाउने, यो एउटा चाहिँ नि अवसर हुनसक्छ, एसपिपी हेर्नुहोस् अवसर हुनसक्छ। तर तपाईँ रमेशजीले भने जस्तै चाहिँ नि केही प्रावधानहरू पनि छ। म के भन्छु भनेदेखि हो, मलाई पनि चाहिँ नि अलिकति म पनि सेन्सिटिभ छु, त्यो प्रावधानहरूमा केही परिमार्जित गरेर है हामी अगाडि बढ्न सक्छौँ कि? किनकि हाम्रो देशमा एउटा कुरो रमेशजी के छ भनेदेखि मैले देखेको क्या, एक्सट्रिम सोच छ क्या, कुनै पनि इस्यु आउँछ एक्सट्रिममा जान्छौँ। र संसारले मानेको एउटा थ्योरी के छ भनेदेखि तपाईँहरूले पनि पढ्नुभएको होला, शङ्करदेव त्रिचन्द्रका स्टुडेन्ट्सहरूले उहाँले पढ्नुभयो होला, मिडल रेन्ज थ्योरी भन्ने हुन्छ। एक्सट्रिममा नजानुहोस्, लेफ्ट राइट नजानुहोस्, बिचको एउटा क्या बिचमा ल्याएर के गर्न सकिन्छ कि त्यो एसपिपीलाई पनि बिचमा मिडल रेन्ज थ्योरीको रूपमा पनि अगाडि बढाउन सकिन्छ। डाक्टर साहब, हामी एसपिपीको विषयमा अलिक पछि प्रवेश गर्ने नै छौँ। मेरो प्रश्न कहाँ थियो भने यो इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीतिको जसरी अहिले व्याख्या गरिँदैछ नि नीति निर्माताहरूको तहबाट, यो चाहिँ खालि मानवीय सहायता कार्यक्रम हो, यो के हो र हौवा हो यो भन्ने खालको व्याख्या गरिँदैछ। के हिन्द प्रशान्त रणनीति साँच्चै मानवीय सहायता कार्यक्रम मात्रै हो कि अमेरिकी बुद्धिजीवीहरूले, त्यहाँका थिङ्क ट्याङ्कले भने जस्तै यो अमेरिकी सुरक्षा चासोसँग जोडिन्छ? अब तपाईँको कुरोमा म के भन्छु भनेदेखि
अमेरिका र चिनको बिचमा चाहिँ नि ट्रेड वार लगायत अरू वारका कुराहरू होलान्। साउथ चाइना सीमा समस्या छ, इन्डो पेसिफिकमा पनि समस्या होला हैन। यो चिन र चाहिँ नि अमेरिकाको कुरा भयो। तर हामीले हेर्दाखेरि के हो भनेदेखि अमेरिकासँगको सम्बन्ध चाहिँ नि एकदम नितान्त बाइलेटरलबाट हेर्नुपर्छ। तपाईँले चाहिँ नि यो चिन र चाहिँ अमेरिकाको के सम्बन्ध छ, भारत र अमेरिकाको के सम्बन्ध छ, भारत र चाहिँ नि चिनको झगडा कहाँ छ, त्यहाँ हामी पर्ने होइन। हामीले हाम्रो देशको हित कहाँ हुन्छ भनेदेखि नितान्त एकदम बाइलेटरलमा कन्फाइन हुनुपर्छ। र अमेरिका र नेपालको सम्बन्धको कुरा मैले त्यहाँ आउँदैछु, तपाईँको कुरामा आइरहेको हो है। त्यसरी हामी गयौँ भनेदेखि हैन, अमेरिकाले चाइनालाई कन्टेन गर्नको लागि के नीति अपनाएको छ त्योसँग पनि हामी, त्यसभित्र पनि हामी पर्दैनौँ है। भारत र चाहिँ चिनको बिचमा चाहिँ के छ चाहिँ नि उनीहरूको क्वाड्रिलेटरल एलायन्स क्वाडको कुराहरू छ, त्यसमा पनि हामी पर्दैनौँ। त्यसकारण हाम्रो फरेन पोलिसीका के अरे यो जानकारहरू या चाहिँ सरकारले बुझ्नुपर्ने कुरा कहाँ हो भनेदेखि हाम्रो सानो देशको चाहिँ नि सीमाहरू हुन्छ, फरेन रिलेसन्सको सीमा हुन्छ। र सीमा के हो भनेदेखि नितान्त अमेरिकासँगको बाइलेटरल रिलेसनमा मात्रै हामी सीमित हुने है। नेपाल र के अरे अमेरिकाको हितको कुरा गर्ने, न कि चाहिँ हुन्छ रिजनल के भइरहेछ र ग्लोबल लेभलमा के भइरहेको छ। त्यसो गयो भनेदेखि उनीहरूले के गरी व्याख्या गर्छन् अमेरिकन बुद्धिजीवीले, या चाहिँ नि क्वाडका मान्छेहरूले के गरी व्याख्या गर्छन्, या चाइनिजहरूले करी व्याख्या गर्छन्, त्यतातिर हामी जानु परेन है। खालि नेपाल र अमेरिकाको सम्बन्धलाई मात्रै अगाडि बढाउने हो भनेदेखि हामीलाई समस्या हुन्छ जस्तो मलाई लाग्दैन। हामीसँग ब्रिगेडियर जनरल केशर बहादुर भण्डारी पनि हुनुहुन्छ। केशर सर, जस्तो सेनाले आधिकारिक रूपमा यो प्रस्ताव हामी कहाँ आएकै छैन, यस्तो कुनै सम्झौताको प्रस्तावै आएको छैन भनेर सेनाका प्रवक्ताले आफ्नो बयान जारी गरिसके। 2015देखि बारम्बार यसको प्रस्ताव आइरहेको कुरा सार्वजनिक भइसकेको छ। भनेपछि यो सरकार र सेना बीच समन्वयको अभाव हो कि सेनाले पन्छिन चाहेको हो यो विवादबाट? यो कसरी बुझ्नु पर्यो भनेदेखि यो विषयमा सेनाले यस्ता कुराहरू जुन यो विषय आछ, यो सेनाले थाहा पायो भने पनि सेनाले बोल्ने विषय भएन। यो चाहिँ नि कूटनीतिक तौरमा सरकार टु सरकारको चाहिँ नि सम्बन्धको विषय हो। यो सेनाले एक्लै गर्ने र सेनाले आफै चाहिँ नि बढी जान्ने भएर बोल्दै हिँड्ने विषय यो होइन। किनकि यो त एउटा देशदेखि अर्को देशको चाहिँ नि सम्बन्ध र विभिन्न किसिमको चाहिँ नि अब सन्धि सम्झौताका विषय पर्यो। यसमा सेनाले जान्ने भएर बोल्नु पनि मिल्दैन र सेनाले नबोल्नुको कारण पनि सेनालाई थाहा नहुने भन्ने कुरा पटक्कै होइन। तर सेनाले मलाई यस्तो थाहा छ उस्तो थाहा छ भनेर चाहिँ नि बोल्ने चाहिँ नि सेनाको चाहिँ नि आधारभूत चाहिँ नि आचार संहिताभित्र पर्दैन। उसले चाहिँ नि आफ्नो चाहिँ नि अब माथि लो अङ्ग रक्षा मन्त्रालय मार्फत सरकारलाई भन्ने हो र त्यो कुरा चाहिँ नि मेरो हिसाबमा जुन दिन आयो त्यो दिन नै चाहिँ नि भनि नै सकेको छ र सेनाले आफैले चाहिँ नि बोल्नु जरुरी पनि छैन। यो सरकारको विषय हो, सरकारले बोल्छ र सरकारले भन्नुपर्छ। तर सेनाका केही जनरलहरू जस्तै पूर्व चिफ राजेन्द्र छेत्री लगायतका केही जनरलहरू चाहिँ यो प्रस्तावमा असाध्यै धेरै सकारात्मक भएको भन्ने कुरा पनि आएको छ नि, के यो सैन्य हितमा छ यो सम्झौता? यो तपाईँले कसरी राजेन्द्र छेत्रीले सकारात्मक भन्यो, पूर्णचन्द्रले नकारात्मक भन्यो भन्ने कुरा तपाईँले कसरी थाहा पाउनु मैले बुझिदिएँ। पत्रिकामा हेरेको भरमा कुरा गर्ने हो भने अलिकति फरक होला। सेनाको मैले बुझेसम्म चाहिँ कुनै पनि प्रधान सेनापतिले यसलाई सकारात्मक हिसाबमा छ र सकारात्मक लिनुपर्छ भनेर चाहिँ नि सायद यसको बुँदा यदि चाहिँ नि सबै हेर्ने हो भने त्यो कसैले पनि भन्ला जस्तो मलाई लाग्दैन। र दुई नम्बर कुरा, यी सबै कुरा चाहिँ नि सेनाले चाहिँ नि अब नेपाल सरकारलाई सुझाव दिने मात्रै हो र सुझाव दिएपछि नेपाल सरकारले सेनाले दिएको सुझावलाई कतिको चाहिँ मनन गर्छ र कतिको त्यसलाई हेरदेखभाल गरेर चाहिँ कार्यान्वयनमा लग्छ त्यो हेर्नुपर्ने कुरा हो। किनभनेदेखि यसको तपाईँले बुँदाहरू हेर्नुभयो भनेदेखि यो कुनै पनि चिज नेपालको सुरक्षा नीतिमा पनि पर्दैन, राष्ट्रिय सुरक्षा नीतिमा पनि यो कहीँ पनि रिफ्लेक्सन्स हुँदैन र चाहिँ नि आर्मीको आफ्नो पोलिसी भन्ने कुरा भन्नु जरुरी छैन। सुरक्षा पोलिसीभित्र नपर्ने भएको हुँदाखेरि यो चिज सरकारले अब संविधानले के भन्छ र परराष्ट्र नीतिको कुरा गर्दाखेरि पनि यो परराष्ट्र नीतिमा पनि यो त्यति कम्प्याटेबल छैन। अब यस कुनै नीतिसँग पनि यो जस्ताको जस्तै चाहिँ नि लाई स्वीकार्ने हो भने यो कुनै नीतिमा पनि यो पर्दैन र कुनै पनि नीतिसँग यो कम्प्याटेबल छैन र यो यस्तो सुझाव चाहिँ नि सेनाले पक्कै पनि नेपाल सरकारलाई दिएको हुनुपर्छ। जस्तो अघि डाक्टर साहबले भन्नुभयो हाम्रो सेक्युरिटी फोर्स चाहिँ विक छ,
विपद व्यवस्थापन, एन्टी इन्सर्जेन्सी लगायतका कुरामा हाम्रो सुरक्षा संयन्त्र अलिकति कमजोर छ, यसमा छिमेकीहरूको पनि चासो छ, यो चाहिँ एसपिपीले सम्बोधन गर्न सक्छ भन्नुभयो। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? यसमा आंशिक रूपमा म सहमत हुन सक्छु, तर धेरै कुरामा म सहमत हुन सक्दिनँ। कारण नेपालको सुरक्षा अङ्ग वास्तवमा त्यस्तो कमजोर छैन। एक नम्बर हो, रिसोर्सेसको कुरामा नेपालको सुरक्षा अङ्गसँग चाहिँ नि रिसोर्सेस कन्स्टेन्ट छ, धेरै नै रिसोर्सेस कन्स्टेन्ट छ। यदि रिसोर्सेस राम्रोसँग चाहिँ नि पुग्ने हो र त्यही हिसाबमा चाहिँ नि तालिम प्राप्त गर्ने हो भने सायद अमेरिकन सेनाभन्दा नेपाली सेना र चाहिँ नेपालका अन्य सुरक्षा अङ्गहरू उनीहरूभन्दा बेटर हुन सक्छन्। मुख्य कुरा चाहिँ नि यहाँ बिचमा चाहिँ नि समस्या चाहिँ नि रिसोर्सेसको हो। अब अर्को चाहिँ नि यो तपाईको स्टेट पार्टनरसिप प्रोग्रामका चाहिँ नि यसमा ह्युमेनिटेरियन असिस्टेन्स र चाहिँ नि डिजास्टर रिलिफका कुरा गर्दाखेरि अत्यधिक चाहिँ नि रिसोर्सेस र तालिमका विषय पर्छन् र रिसोर्सेस र तालिमका विषयलाई चाहिँ नि हामीले सहकार्य गर्नु चाहिँ नि अनिवार्य छ। यो किनकि आजकल कोही पनि एक्लै बसेर राम्रोसँग टिक्न सक्दैन र उसले राम्रोसँग पर्फर्म गर्न सक्दैन। यस्तो कुरामा सहकार्य एकदमै राम्रो हो। तर जज साहब, जस्तो तालिम त अहिले पनि त भइरहेको हो नि। नेपाली सेनाको भारतीय सेनासँग अथवा अमेरिकी सेनासँग पनि आंशिक सैन्य अभ्यास पनि भइरहेकै छ, तालिमहरू पनि भइरहेकै छन्, चिनिया सेनासँग पनि सहकार्य भइरहेकै छ, तालिमहरू त भइरहेकै छन् नि। यो त दूरगामी प्रकारको छ नि त यो सम्झौताको प्रस्ताव त। होइन, मैले सम्झाएको प्रस्तावको सबै कुरै गरेको छैन। मैले तपाईँलाई ह्युमेनिटेरियन असिस्टेन्स र डिजास्टर रिलिफको मात्रै कुरा गर्दैछु। यो कुरामा चाहिँ नि हामीले अमेरिकनसँग मात्रै सहकार्य गरेका छौँ कि चिनियासँग हामीले गर्छौँ। यो एन्टी टेरोरिस्टको विषयमा स्पेसल फोर्सको तालिम गराउँछौँ। इन्डियासँग हामीले चाहिँ नि तालिम गर्छौँ, विभिन्न किसिमको चाहिँ नि अरू चाहिँ नि सैनिक विषयका विषयमा तालिम गर्छौँ। अमेरिकासँग चाहिँ नि हामीले अत्यधिक तालिम चाहिँ नि डिजास्टर रिलिफ र चाहिँ नि ह्युमेनिटेरियन असिस्टेन्सको विषयमा तालिम गर्छौँ र क्यापासिटी इन्हान्समेन्टको विषयमा चाहिँ नि अन्य विभिन्न सैनिक क्षमता वृद्धिको लागि पनि हामी गर्छौँ। र रिसोर्सेस हो मुख्य हामीले अमेरिकासँग चाहिँ नि हेर्न पर्ने र अमेरिकासँग चाहिँ नि हामीले लिन सक्नुपर्ने चाहिँ रिसोर्सेस हो र उनीहरूको उच्च कोटिको तालिम हो। होइन भनेदेखि एउटा तपाईँलाई भन्छु, अमेरिकनले एउटा सिपाहीलाई जति खर्च गर्छ सिपाही बनाउनको लागि र त्यो सिपाहीले जति पर्फर्मेन्स गर्छ, यदि त्यही खर्च नेपाललाई दिने हो भने नेपालले त्यहीभन्दा कम नहुने गरेर 10वटा सिपाही निकाल्न सक्छ। रिसोर्सेसको कुराले मात्रै हो। त्यही कारण यो चिज अब बुझ्नेले त बुझ्न सकिन्छ, नत्र भनेदेखि त्यतिकै रिसोर्सेस हो भने हामी चाहिँ नि अमेरिकनभन्दा राम्रो हुन सक्छौँ, त्यसमा कुनै शङ्का छैन। सुरेश सर, जस्तो यो सम्झौतामा चाहिँ नेपाली नागरिक संरचनाहरू, स्थानीय सरकारको स्वामित्वमा रहेका संरचना र सैनिक संरचना समेत अमेरिकी एउटा नेसनल गार्डले प्रयोग गर्न पाउनुपर्ने भनेर प्रस्ताव गरिएको छ। यसले तपाईँले भने जस्तो हामीलाई सशक्त बनाउँछ कि अझ सुरक्षा संवेदनशीलता थप्छ? तपाईँलाई मैले के भनेको छ भनेदेखि मिडल रेन्ज थ्योरीको मैले कुरा गरेँ हो। एउटा सोच के हुन्छ भने मान्छेको तुरुन्तै रिजेक्ट गरेर है यो एसपिपीलाई भन्ने हुन्छ। मेरो भनाइ होइन, एसपिपी लिने तर सुधार गर्ने, त्यसमा मिडल रेन्ज, यता एक्सट्रिममा पनि नजाने, लेफ्ट पनि नजाने, राइट नजाने, बिचमा लिएर जाने, त्यसलाई हामीलाई फाइदा हुने कुराहरू गरौँ। जस्तै संवेदनशीलताको कुरा छ, उच्च हिमाली भेगमा मिलिट्री एक्सर्साइज गर्ने भनेर भनेको छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ त्यो नगरौँ होइन। त के छ भनेदेखि चाहिँ नि यो गर्दाखेरि मलाई लाग्छ र मैले अघि नै भने कि चाहिँ नि बायोलेटरल रिलेसनको कुराहरूमा मात्रै सीमित गर्ने हाम्रो सम्बन्धलाई। त्यो गर्दाखेरि के छ भनेदेखि चाहिँ नि हाम्रो चाहिँ नि जुन एउटा सेक्युरिटी फोर्सेसहरू छ, इन्क्लुडिङ नेपाल आर्मी है, त्यसलाई चाहिँ अरू बलियो बनाउन सकिन्छ। अर्को कुरा हेर्नुहोस्, इक्विपमेन्टको कुरा हो। ह्युमन क्यापिटल हामीसँग राम्रो होला होइन, भनौँ सक्षम छौँ मान्छेहरू, तर त्यतिले भएन, इक्विपमेन्ट पनि त चाहियो। तपाईँलाई अहिले साइबर क्राइमको कुरा छ, ग्लोबली चाहिँ त्यो तपाईँलाई बडो इम्पोर्टेन्ट त्यो साइबर क्राइम भएको छ। तपाईँलाई अहिले चाहिँ इन्डियाले 4वटा तपाईँलाई चाहिँ स्ट्रेटेजिक पार्टनरसिप गरेको छ अमेरिकासँग है, जापानले त्यस्तै गरेको छ। त यो स्ट्रेटेजिक पार्टनरसिप गर्नै नहुने भन्ने पनि होइन हेर्नुहोस्, तर हामीले हेर्नै पर्ने कुराहरू के भनेदेखि त्यो पार्टनरसिपले नेपाललाई कसरी हित हुनसक्छ एक, र दुईटा छिमेक हाम्रो भारत र चाहिँ चीनलाई चाहिँ त्यसले असर नगरोस्। युक्रेनको तपाईँले भने जस्तो
इक्विपमेन्टहरू यहाँ सहायता उपलब्ध गराउन, प्राविधिक तालिम उपलब्ध गराउन, त्यो त अघि पनि मैले भने आंशिक रूपमा अहिले पनि गरिरहेकै छ संयुक्त राज्य अमेरिकाले। त्यसका लागि हाम्रा मिलिट्री फेसिलिटीहरू प्रयोग गर्ने, उनीहरूका वायुयानहरू, उनीहरूका वाहनहरू उनीहरूकै स्वामित्वमा निर्बाध ओहोरदोहोर गर्ने त्यस्तो सुविधा किन चाहिएको? होइन, त्यो कुराहरूलाई सम्बोधन गरौँ, त्यसलाई मिलाउँ, त्यो कुराहरू त्यसलाई माइनस गरेर अरू कुरा फाइदा लिन सकिन्छ नि। इपिजीको कुरामा त्यही आयोहरू प्रसङ्गवश तपाईँले ल्याउनु भयो होइन। इपिजी छ नि, इमिनेन्ट पर्सन्स ग्रुपको चाहिँ नि एउटा प्रबुद्ध समूहको त्यो आएको थियो नि। त्यसमा पनि मैले के भनेको थिएँ भनेदेखि यसरी पत्रिकाहरूसँग कुरा हुँदाखेरि होइन ठिक छ, केही कुरामा इन्डियालाई रिजर्भेसन होला, उसलाई रिजर्भेसन भएको कुराहरूलाई थाँती राखिदिउँ, तर जुन कुरामा हाम्रो एग्रिमेन्ट हुन्छ त्यसलाई अगाडि बढाउँ न। अब पुरै रिपोर्टलाई नै रिजेक्ट गरेर हिँड्दाखेरि त्यसले पनि त नेपालको हित गर्दैन नि। त त्यसकारण हामीले अलिक प्राग्मेटिक भएर यथार्थवादी भएर अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यसरी हामीले एसपिपीमा अगाडि बढ्दा हाम्रो असंलग्न परराष्ट्र नीतिमा कुनै दुष्प्रभाव पर्दैन? हाम्रो न्युट्रल स्ट्याटसमा? तपाईँलाई मैले अघि नै सुरुमा फेरि त्यही दोहोऱ्याउनु परिरहेको छ मैले के भनेदेखि अमेरिका र नेपालको बायोलेटरल रिलेसन्स हेर्नुहोस् है। 1947मा नेपाललाई रेकग्नाइज गर्यो यो सोभरेन कन्ट्री भनेर, 48मा हाम्रो डिप्लोमेटिक रिलेसन भयो। आज 75औँ चाहिँ नि हामी के अरे यो हाम्रो सम्बन्धलाई चाहिँ नि सेलिब्रेट गरिरहेछौँ। त्यसमा कुनै बाधा व्यवधान या चाहिँ कुनै नराम्रो समय कहिले पनि आएन। एउटा टेस्टेड रिलेसन हो अमेरिकासँगको हाम्रो। त भनेपछि खालि बायोलेटरली हामीले चाहिँ नि सीमित भयौँ भनेदेखि चाहिँ नि त्यसले हामीलाई अहित गर्छ भन्ने मलाई लाग्दैन। डाक्टर साहब एउटा दृष्टान्त दिन्छु। जस्तो एकपटक चीन सरकारले एकताका भारतको सेनापतिलाई चाहिँ यहाँ अनररी जनरल दिन हुने, हाम्रोलाई किन दिन नहुने भन्ने पनि उनीहरूले एक प्रकारको बहस चलाएका थिए भन्ने समाचारमा सतहमा आयो। मलाई भन्दा डाक्टर साहबलाई यो विषयमा राम्ररी थाहा छ। त्यस कारण यो कूटनीति भनेको त प्रभावको युद्ध हो नि डाक्टर साहब। यसरी हामी महाशक्तिहरूको खिचातानीमा फस्ने अल्झिने सम्भावना त छ नि? होइन, तर हेर्नुहोस् अब यदि चाइनाले त्यस प्रकारको कुरा उठाएको हो भने है त्यो उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि हिस्ट्री हुन्छ, पोलिटिकल हिस्ट्री हुन्छ। हेर्नुहोस् के भन्छ भनेदेखि तपाईँलाई ब्रिटिससँगको जुन हाम्रो सम्बन्ध भयो 1816मा होइन, त्यो कारणले चाहिँ नि उनीहरूले ब्रिटिसले चाहिँ नि इन्डिया छोड्नुभन्दा अगाडि चाहिँ नि के ब्रिगेडहरू त्यहाँ छोडेर गएको हो। त्यो कारणले चाहिँ नि हाम्रो इन्डियासँगको चाहिँ नि इन्डियाको आर्मी चिफलाई चाहिँ नि यहाँ चाहिँ नि अनरेरी के अरे जेनरल बनाइन्छ। त्यस्तै नेपालको आर्मी चिफलाई पनि इन्डियाको अनरेरी जेनरल बनाइन्छ। त्यो हिस्ट्री पनि बुझ्नु पऱ्यो नि त, जसले यति प्रश्न उठाउँछ भने। त्यसकारण चाहिँ नि यो के छ भनेदेखि खालि यसलाई चाहिँ नि ग्लोबल कन्टेक्स्टमा मात्रै हेर्नुहुन्न कि बायोलेटरल रिलेसन इन्डिया र नेपालको रिलेसन्स कसरी इभल्भ भयो त होइन, कसरी मिलिट्री जेनरलहरू के अरे आर्मी चिफ नेपालको र आर्मी चिफ इन्डियाको एकअर्का देशको चाहिँ अनरेरी जेनरल भयो भन्ने त्यो त हामीले बुझ्नुपर्छ नि। यसमा हाम्रो उत्तरी छिमेकीको प्रतिक्रिया कस्तो होला त बायोलेटरली हामीले अमेरिकासँग यो सम्झौता अगाडि बढायौँ भने? मैले अघि तपाईँलाई सुरुमै भने तपाईँहरूलाई के भने भनेदेखि चाहिँ नि दुईवटा छिमेकलाई पनि के अरे असर नगर्ने खालको हाम्रो बायोलेटरल रिलेसन अमेरिकासँग हुनुपर्छ। के छ सर, सैन्य दृष्टिकोणबाट हेर्दा नेपाली सेनाका संरचनाहरू अथवा स्थानीय सरकारको स्वामित्वमा रहेका नागरिक संरचनाहरू अमेरिकाको युटा नेसनल गार्डलाई निर्बाध रूपमा प्रयोग गर्न दिनु र शुल्कमा नेपाली सेना जत्तिकै सकारात्मक व्यवहार गरिनु, यो कतिको सकारात्मक सङ्केत हो? म सबभन्दा पहिले डाक्टर चालिसेको कुरामा म अलिकति उहाँलाई कम्प्लिमेन्ट गरौँ। नेपालको परराष्ट्र नीति भनेको दुईवटा आयाममा हुनुपर्छ। एउटा नेबरसँग हुने हाम्रो नीति एउटा विशिष्ट हुनु पर्यो चीन र भारतसँग, र अर्को थर्ड कन्ट्रीहरूसँग डाक्टर साहबले भन्नुभएको जस्तै हाम्रो चाहिँ बायोलेटरल र कस्टमाइज बायोलेटरल सम्बन्ध हुनु पर्यो। सबैसँग एउटै सम्बन्ध हुनु मिल्दैन र उनीहरूसँगको बायोलेटरल सम्बन्धले गर्दाखेरि हाम्रो छिमेक दुईवटालाई फेरि चाहिँ नि एलिनेट गर्ने अथवा उनीहरूको चाहिँ नि विभिन्न चासोमा चाहिँ धक्का दिने खाले हुनु मिल्दैन। र यही परिवेशमा अब यो चाहिँ नि तपाईँको स्टेट पार्टनरसिप प्रोग्रामको कुरा गरौँ, यसमा कतिपय प्रावधानहरू छ नेपालको लागि पनि अप्ठ्यारो पर्ने र चाहिँ हाम्रो छिमेकको लागि पनि अप्ठ्यारो पर्ने प्रावधानहरू छन्। जस्तो उदाहरणको लागि सबभन्दा पहिले जस्तो हामीले हाम्रो भूमि उसलाई चाहिँ नि प्रयोग गर्न चाहे दिने र उसले चाहिँ नि जमिन किन्न चाह्यो भने पनि आफ्नो ब्यारेक इस्टाब्लिस गर्नलाई जमिन किन्न चाह्यो भने जमिन पनि किन्न हामीले सुविधा दिने। अब उसलाई चाहिँ नि ड्युटी फ्रीदेखि लिएर हरेक किसिमको चाहिँ नि सुविधा दिने र उसको चाहिँ नि त्यो युटा नेसनल गार्डलाई मात्र होइन कि उसको चाहिँ डिफेन्स कन्ट्र्याक्टरहरू जे जति आउँछन्
तिनीहरूलाई पनि त्यतिकै चाहिँ प्रिभिलेज दिने र त्योभन्दा पनि अहम कुरा के छ भने उनीहरूको सुरक्षाको जिम्मा नेपाल सरकारको हुन्छ भनी भनेको छ। तर उनीहरूको सुरक्षाको लागि उनीहरूले हतियार लिएर बाहिर आफै पनि निस्किन सक्ने भने हतियारसहितको फौज बस्ने भन्ने पनि त्यहाँ प्रष्ट किटान छ। एउटा चाहिँ नि म डिप्लोमेट होइन, तर एउटा कुरा प्रष्ट के बुझ्नुपर्छ नि, अमेरिकाले उसलाई चाहिने चिजहरू चाहिँ नि स्ट्रेट र चाहिँ नि जस्ताको तस्तै मजाले राख्छ कि हामी जस्तो जिब्रो चपाएर कुरा गर्दैन। उसको आवश्यकता यो त अब डाक्टर साहब डिप्लोमेट भएर राजदूत भएर बस्नु भएको, अमेरिकाले जे चाहिन्छ ठाडै भन्छ, सिधै भन्छ, लेखेरै दिन्छ। अब हामी जस्तो हाम्रो परराष्ट्र मन्त्रीले जस्तो कुरा घुमाएर जिब्रो चपाएर बोल्दैन। एउटा कुरा समस्या त्यहाँनिर छ र यस्ता प्रावधान डाक्टर साहबले भन्नुभएको जस्तै मध्यम मार्गी बाटो समातेर हामीलाई उपयुक्त हुने चिजहरू चाहिँ नि हामीले लिने किसिमबाट यो स्टेट पार्टनरसिप प्रोग्राममा चाहिँ नि हामीले सहमत जनाउँदा फरक पर्दैन। तर यसका यी कति अप्ठ्यारा बुँदाहरू छन् र यो बुँदाले गर्दाखेरि हाम्रो सोभरेन्टी पनि कम्प्रोमाइज हुन्छ र चाहिँ नि त्यो सुविधा दिँदाखेरि हाम्रो नेबर पर्टिकुलरली उत्तरी चाहिँ नि छिमेकीलाई चाहिँ नि अप्ठ्यारो पार्ने अवस्था पनि आउँछ र यो विषयमा हामी बाइलेटरल सम्बन्ध मात्रै भनेर निरपेक्ष बस्न सकिँदैन। यो सापेक्षिक कुरा हो र यसलाई चाहिँ हामीले त्यही ढङ्गबाट सम्बोधन गर्न सक्नुपर्छ। यसैले डाक्टर साहबको मध्यम मार्गी जुन सुझाव हो त्यो चाहिँ नि स्वागतयोग्य छ। अब तर एउटा कुरा के छ भने अमेरिकाले यसमा तलमाथि कम्प्रोमाइज गर्दैन कि। मेरो प्रश्न कहाँनिर थियो भने जज साहब, जस्तो हामीले चाहिँ यो सम्झौतामा हामीलाई गरिएको प्रस्ताव के छ भने अमेरिकाको तर्फबाट कि यसरी संरचनाहरू प्रयोग गर्दा अथवा आवत जावत गर्दा अथवा कुनै प्रकारको शुल्क लिँदा चाहिँ नेपाली सेनाभन्दा कम सकारात्मक व्यवहार गर्ने छैन भनेर त्यहाँ उल्लेख गरिएको छ। यसरी सार्वभौम राष्ट्रको सेना सरहको सुविधा दिन सकिन्छ कुनै विदेशी सेनालाई, कुनै पनि बहानामा होस् न? होइन, सुविधा दिएर त सुन्नुहोस् न, यहाँ डिप्लोमेटिक कोर बसेको छ नि त, त्यसलाई नेपाललाई भन्दा बढी नै सुविधा दिएको छ नि त। म त सुविधा दिएर सुन्नुहोस् है, डिप्लोमेटिक कोर बस्नु र कुनै देशको सशस्त्र सेना आएर बस्नु एउटै कुरा हो र? तपाईँलाई म पस्याउँछु। यसको चाहिँ अब तपाईँ अलिकति गहिराइमा जानुभयो भने यो एसपिपी जुन चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भनेको यो बृहत यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अंश हो, यसमा कुनै दुविधा छैन। त्यसकै एउटा चाहिँ नि अंशको रूपमा यो पनि आएको हो र जुन एमसिसी आयो त्यो पनि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै एउटा चाहिँ नि अंश आएको हो। जुन फ्री एन्ड ओपन पेसिफिक भन्ने जुन त्यो इनिसिएटिभ छ त्यही इनिसिएटिभ मुनतिरको हो एमसिसी जुन हामीले पास गरिसक्यौँ। यसमा पनि डाक्टर साहबले भन्नुभएको जस्तै मध्यम मार्गी किसिमबाट हामीले स्वीकारेको भएदेखि समस्या हुने थिएन। अब त्यो मार्ग नगरिकन हामीले एकहोरो किसिमबाट गऱ्यौँ, अब त्यसले समस्या भोलि आउन सक्छ। यदि हामीले राम्रोसँग त्यसलाई डिल गरेर म्यानेज गर्न सकेनौँ भने भोलि समस्या आउन सक्छ। अब यो स्टेट स्ट्राटेजिक यो स्टेट पार्टनरसिप प्रोग्रामको कुरा गर्दाखेरि पनि यसमा भएका चिजहरू पनि अल्टिमेटली इन्डो पेसिफिक स्ट्राटेजीको जुन प्रत्यक्ष चाहिँ हाम्रो धेरै विश्लेषकले भने अमेरिकन सेना आउँछ, बुट बजार छ दुनियाँ भनिरहेका थिए नि एमसिसीको पालीमा। अब त्यसको अप्रत्यक्ष रूपमा यो एसपिपी यसको मार्फत चाहिँ अमेरिकन सेना भित्रिने चाहिँ नि एउटा मार्ग प्रशस्त हुन्छ। यसलाई चाहिँ सैनिक भाषा भन्नु पर्यो नि अमेरिकाले फुट होल्ड गेन गर्ने भन्छ कि। एकचोटि फुट होल्ड गेन गरेपछि तपाईँले त्यसलाई डिस्लज गर्ने भनेको बहुत ठुलो कुरा, अति समस्याको कुरा। उदाहरण दिउँ तपाईँलाई, राजा महेन्द्रले त्यो 27वटा चेकपोस्ट हटाउनलाई कति दुःख गर्न पर्यो, कति झमेला बेर्नु पर्यो। 18वटा जज साहब सम्भवतः उत्तरी सीमानाकाका चेकपोस्ट छ। हजुर 17+1 हो, त्यो चाहिँ अर्को चाहिँ नि शाखा हो त्यो। हजुर त्यसले गर्दाखेरि चाहिँ नि त्यति मेहनत गरेर बल्ल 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 हटाइयो। एउटा कुरा त्यो हामीले बिर्सिनु भएन, अस्ति भर्खरको पाठ हो। भारतले चाहिँ नि मालदिभ्समा 90s को टाइममा चाहिँ नि गएर बसेको सेना अहिलेसम्म हटेको छैन। त्यो अर्को चाहिँ नि ठुलो समस्याको कुरा छँदैछ। अब त्यसको अलावा तपाईँको चाहिँ नि यो डिफेन्स कन्ट्र्याक्टर भन्नेहरू छन् नि जुन अफगानिस्तानमा तपाईँले देख्नुभयो। अमेरिकन सेना चाहिँ नि पुल आउट हुँदाखेरि डिफेन्स कन्ट्र्याक्टर टन्नै थिए त्यहाँ।
र त्यो डिफेन्स कन्ट्र्याक्टले कति मान्छेलाई चाहिँ जागिर दिएर भर्ना पनि गरेका थिए। तिनीहरू जाँदाखेरि कति कुरा यिनीहरूले बिगारेर जान सके, कति कुरा डिस्ट्रोय गरेर जान सके, कति सकेन। अझ जज साहब, इराकमा अमेरिकी डिफेन्स कन्ट्र्याक्टरहरूबाट कति मान्छे मारिन्छ, त्यो पनि अर्को दृष्टान्त छ हैन। डिफेन्स कन्ट्र्याक्टरबाट मान्छे मारिने, डिफेन्स कन्ट्र्याक्टरले चाहिँ नि जुन सहुलियत छुट लिन्छ नि, जुन त्यो ब्ल्याक वाटर त मैले कुरा गर्नुभयो इराकको, यो डिफेन्स कन्ट्र्याक्टर भनेको अर्को चाहिँ घाँडो हो कि। हजुर। र यिनीहरूलाई जुन यहाँ राखेर चाहिँ जुन हामीले चाहिँ पृष्ठपोषण गऱ्यौँ भने त्यो फेरि घाँडो हुन्छ। त्यही कारण यिनै चिजहरू हो, यो संवेदनशील विषयका चिजहरूलाई चाहिँ नि हामीले सम्बोधन राम्रोसँग गर्न सक्ने किसिमबाट चाहिँ नि हामीले गर्न सक्नुपर्छ। होइन भनेदेखि यो सेना एकचोटि बसेपछि त्यो सेना फर्किने भन्ने कुरा असाध्यै गाह्रो हो, अर्थात् धेरै नै समस्या हुन्छ। डाक्टर साहब, एमसिसीमा पनि कतिपय बुद्धिजीवीहरूका रिजर्भेसन थिए, तपाईँका अहिले भएका जस्तै मध्यमार्गी बाटो खोज्नुपर्छ भनेर। आखिर एमसिसीमा त्यो मध्यमार्गी बाटो व्याख्यात्मक घोषणाको माध्यमबाट खोजियो। के यो एसपिपी सम्झौता पनि कुनै व्याख्यात्मक घोषणा गरेर पारित गर्ने हो तपाईँले भनेको मध्यमार्गी बाटो? अब त्यो त म अहिले कसरी भन्न सक्छु? यस देशका राजनीतिक दलहरू हैन, तर यो देशका राजनीतिक दलहरूमा विश्वसनीयताको खडेरी त छ नि राजनीतिक दलहरूप्रति नागरिकमा। अब के गर्नुहुन्छ, संविधानले प्रावधान गरेकै यही राजनीतिक दलहरू हो हैन। अहिले पनि त्यही राजनीतिक दल पार्लियामेन्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ नि अब गर्नुभएको छ। तर आशा के गरौँ भनेदेखि चाहिँ नि उहाँहरूले चाहिँ नि देशकै हितको लागि गर्नुहुन्छ र देशकै हितलाई अगाडि बढाउनुहुन्छ। डाक्टर साहब, राजनीतिक दलहरू सँगसँगै हामी नागरिकहरूको पनि त आफ्नो एउटा भूमिका कर्तव्य हुन्छ नि। त्यसमा पनि तपाईँ जस्तो जिम्मेवार कूटनीतिज्ञको जसले ऐतिहासिक भूमिकाहरू पनि निर्वाह गर्नुभएको छ, अनि तपाईँहरू जस्ता बुद्धिजीवीहरूले, प्राज्ञहरूले यो चाहिँ खालि विपद व्यवस्थापनका लागि आएको सहयोग मात्रै हो भनेर यति सजिलै पन्छिन हुन्छ र अघि जज साहबले औँल्याउनु भएका मिलिट्री फुटहोल्ड जस्ता कुराहरूलाई यसरी अनदेखा गर्न मिल्छ र? 100 भन्दा बढी देशमा बसिरहेको छ अमेरिकी सेना। तपाईलाई एकैछिन है, म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि दुईटा कुरो। हजुर। एउटा सेनाहरू अर्को देशमा बस्ने कुरा एक, अर्को सोभरेन्टीको कुरा, हजुर, अस्मिताको कुरा या सोभरेन्टी कुरा गर्छु। जस्तै तपाईँलाई चाहिँ नि जापानमा चाहिँ नि या साउथ कोरियामा चाहिँ अमेरिकन सेना बसिया छ, के साउथ कोरियाको सोभरेन्टी खत्तम भयो त? एक। त्यसो भए अमेरिकी सेना आयो हुन्छ, निर्वाह हुन्छ भन्नुभएको हो त? होइन, म आउँदैछु त्यहाँ चाहिँ नि। अर्को चाहिँ नि जापानमा चाहिँ नि अमेरिकी सेना बसेको छ, उसको सोभरेन्टी खत्म भयो त? हेर्ने दृष्टिकोणको मैले भने। अब तपाईँलाई के छ भनेदेखि अब यो विभिन्न आफ्नो कन्ट्री स्पेसिफिक कुराहरू छ। हेर्नुहोस्, अब हामीले जुन तपाईँ यो जुन एसपिपी जुन आइरहेछ नि, त्यसलाई मैले भने अमेरिकनहरूको सोच होला, चीनलाई कन्टेन गर्ने, चीनलाई समस्या गर्ने या भारतमा चाहिँ प्रभुत्व जमाउने के होला उसको कुरा, उसको छोडिदिनुहोस् कुरा। तपाईँ नेपाली भएर नेपालको राष्ट्रको चाहिँ नि मान्छे भएर तपाईँले नेपालको हित हेर्ने हो। एसपिपी आयो ठिक छ, तर त्यो एसपिपीलाई नेपालको सीमित हितको लागि चाहिँ नि कसरी प्रयोग गर्न सक्नुपर्छ भनेर तपाईँले सोच्ने कि नसोच्ने, कि चाहिँ रिजेक्ट गरिदिने तुरुन्तै हट हुँदैन फटा भनेर भन्ने? तपाईँ यहाँले अमेरिकामा पनि समय बिताउनु भएको छ एकताका, तपाईँलाई लाग्छ अमेरिकीहरू यसरी कम्प्रोमाइज गर्न, संशोधन गर्न, मध्यमार्गी बाटो खोज्न तयार हुन्छन्? यसको दृष्टान्त त हामीले एमसिसीको समयमा देख्यौँ नि। एकदम हुन्छन्, सुन्नुहोस् न, एकदम हुन्छन्। किनभनेदेखि आज 75 वर्ष भयो अमेरिकासँगको सम्बन्ध। हेर्नुहोस्, अमेरिकाले आजसम्म हामीलाई कुनै बाधा दिएको छैन। तपाईँलाई चाहिँ नि के छ भनेदेखि युनाइटेड नेसन्समा हाम्रो मेम्बरसिपमा रसियाले मानेन, अमेरिकाले समर्थन गरेछ। सिक्किमको कुरा आयो, सिक्किम अब प्रोटेक्टरेट हो चाहिँ नि इन्डियाको है। तर त्यो इस्यु आउँदाखेरि पनि के भयो भनेदेखि अमेरिकाले स्टेटमेन्ट इस्यु गर्यो, के भन्यो भनेदेखि नेपाल सिक्किम होइन है, नेपाल सोभरेन कन्ट्री हो भनेर भन्यो है। तपाईँलाई औलो उन्मूलन गर्न यो तराई बेल्टमा सबै औलो थियो, मलेरिया अमेरिकनहरूले गरेको। आज पनि तपाईँलाई ग्रान्ट दिइरहेको छ। मैले भन्न खोजेको यत्रो सम्बन्धमा हाम्रो चीनसँग भारतसँग उतार चढाव भयो होला सम्बन्धमा, तर अमेरिकासँग कहिले पनि भएको छैन। त्यसलाई ध्यानमा राख्दाखेरि है उनीहरू फ्लेक्जिबल हुनसक्छ नेपालको हितको लागि। तर तपाईँ राष्ट्रको प्रमुख या चाहिँ तपाईँ देशको सरकार, तपाईँले त्यो चाहिँ नि उनीहरूले ल्याएको जुन एउटा चाहिँ नि यो प्रोग्राम छ त्यसलाई नेपालको मात्र हितको लागि चाहिँ नि कसरी गराउने भन्ने कुरो यो त तपाईँको जिम्मेदारी पनि त हो। यहाँले यसो भनिरहँदा हामीसँग केही सहभागीहरू हुनुहुन्छ, उहाँहरूका कुनै प्रश्न जिज्ञासा छन् भने म यो क्रममा लिन चाहन्छु। नमस्ते, म गणेश राउत, त्रिचन्द्रमा बिएससी स्टुडेन्ट। अब यस्तो अब यहाँ कुरा भइरहँदा अमेरिकाले अब हामीले अब मध्यमारी गर्ने
त्यसपछि अनि हाम्रो लागि मात्रै, हाम्रो हितको लागि मात्रै अब गर्ने भन्ने कुरा भइरहँदा अब अमेरिकाले निस्वार्थ हामीलाई सहयोग गरिरह होला त। अब कतिपय देखिरहेको छ नि अमेरिकाले सहयोग गरिरहेका देशहरूमा अब अहिले अभिगत छ त्यो, अब हामीले देखिरहेको छौँ। अब त्यो निस्वार्थ सहयोग गर्ला त अमेरिकाले हामीलाई भन्ने प्रश्न अब हामी आम मानिसमा खडा हुन्छ। यसमा भाइ के अरे दुईवटा पक्षबाट हेर्नुपर्छ। एउटा अमेरिकासँगको 75 वर्षको सम्बन्धमा कतै बाधाहरू देखिएन, एउटा यसलाई ध्यानमा राख्नु पर्यो। दोस्रो चाहिँ के हो भनेदेखि तपाईँलाई अहिले युनाइटेड नेसन्समा पनि डिबेट हुन्छ। के डिबेट हुन्छ भनेदेखि धनिक राष्ट्र र गरिब राष्ट्र, नेपाल लिस्ट डेभलप कन्ट्री हो अहिले पनि, यी बिचको चाहिँ नि यो बिचको जुन दूरी जुन छ नि त्यो दूरी चाहिँ नि कम नगर्ने हो भनेदेखि कन्फ्लिक्ट चाहिँ नि यो सानो मतलब गरिब राष्ट्र चाहिँ धनिक राष्ट्र बिचमा ठुलो हुन्छ भन्ने छ। अर्थात् के छ भनेदेखि त्यसकारण चाहिँ नि ठुल्ठुला राष्ट्रहरूले चाहिँ नि यो गरिब राष्ट्रहरूलाई चाहिँ मिडल इन्कम ग्रुपमा कसरी लाने भन्ने कुरो थुप्रो प्रोग्रामहरू छ त्यसको। त्यस्तै के हो भनेदेखि तपाईँलाई यो भनिरहँदाखेरि अब मान्नुहोस् नेपाल चाहिँ नि गरिब राष्ट्र भयो, यसलाई हेर्दै हेरेन भनेदेखि टेरोरिज्म यहीँबाट सुरु हुन्छ। तपाईँलाई अहिले त चाहिँ नि के छ भनेदेखि तपाईँलाई अमेरिकाले चाहिँ नि नेपालमा चाहिँ नि सहयोग गरेर गरिबी घटाउँदाखेरि ग्लोबल लेभलमा फाइदा कहाँ भयो भनेदेखि टेरोरिज्म घट्यो, मतलब कम सम्भावना भयो। त्यस्तै क्लाइमेट चेन्जको कुराहरू अहिले आइरहेछ होइन। तपाईँलाई नेपालको मुस्ताङमा त के भयो भनेदेखि क्लाइमेट रिफ्युजी भनेर देखा परिसके। पुर्खा बसेका मान्छेहरू, एउटा एरियाका मान्छेहरू त्यो ठाउँ छोडेर अर्को ठाउँमा अर्को ठाउँमा जानुपर्ने भयो, किनभनेदेखि त्यो एरियामा के अरे पानीको मुहानहरू सुक्दै गयो। त अब अमेरिकाले चाहिँ नि या चाहिँ ठुलो अर्को राष्ट्रले भनौँ न क्लाइमेट चेन्जमा ठुल्ठुलो प्रोजेक्टहरू यहाँ ल्यायो भनेदेखि उसको स्वार्थ के होला भनेदेखि चाहिँ नि अब यो हिमाल एरिया पुरै सुक्यो भने त्यसको असर त अमेरिकासम्म पनि पुग्छ नि होइन। त यी स्वार्थहरू सबैको हुन्छ है। तपाईँलाई मिलिट्री स्वार्थ पनि होलान्, तर त्यसमा चाहिँ नि हामी जस्तो साना देशले चाहिँ चनाखो कहाँ हुनुपर्छ भनेदेखि चाहिँ नि यो अमेरिका या अन्य भारतको या अन्य ठुल्ठुला राष्ट्रको चाहिँ नि यो आएको छ प्रोजेक्ट है, यो प्रोग्रामहरू आएको छ, तर हामीले यतिसम्म लिनुपर्छ, योभन्दा बढी जानुहुन्न भन्ने कुरो त्यो चनाखो तपाईँ राख्न सक्नुभयो भनेदेखि त तपाईँलाई सरकारमा बस्ने अधिकार पनि त छैन। त्यो हिसाबले हामीले हेर्नुपर्छ भन्ने। डाक्टर साहब, विथ ड्यू रेस्पेक्ट, अमेरिकी सहयोगले ग्लोबल टेररिज्म कति घट्यो भन्ने विषयमा चाहिँ अर्को बहस गर्न सकिन्छ। अहिलेलाई अर्को प्रश्न लिन्छु। म रञ्जित चापागाई, म तीरचन्द्र कलेजको 4th इयरको जल तथा मौसम विज्ञान विभागको विद्यार्थी। डिजास्टर रिस्क म्यानेजमेन्ट भन्ने कुरा, डिजास्टर भन्ने कुरा अब मैले पनि अलिअलि बुझेकै छु होइन। डिजास्टर रिस्क म्यानेजमेन्ट गर्नलाई अब सेना नै चाहिन्छ भन्ने होइन। डिजास्टर हुनुभन्दा अगाडि नै हामीले त्यसको म्यानेजमेन्ट गर्न पनि सकिन्थ्यो। सेनामा अब त्यो चुनौती, हाम्रो नेपाली सेनामा पनि त्यो चुनौती आइपरेको छ। यो सबै कुराले सेनाको सरले के भन्नुहुन्छ होइन। 40 सरले अघि बाइल्याटरल कुरा गर्नुभयो। अब नेपाल र अमेरिकाको बाइल्याटरल र राम्रो सम्बन्ध होला होइन, तर त्यो सम्बन्ध भइराख्दाखेरि चीन र इन्डियाले त हाम्रो त्यो दृष्टिकोण त राम्रो बन्दैन जस्तो लाग्छ मलाई। चीन र इन्डियाले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ गतिलो बन्दैन जस्तो लाग्छ मलाई त। हुन्छ, तपाईँले कसरी सोच्नु भएको छ? हुन्छ, तपाईँको पनि आशय आइसकेको छ। एउटा अन्तिम प्रश्न लिन्छु। म लोकेश भाट, बिएससी फर्स्ट इयर स्टुडेन्ट। जस्तो तपाईँहरूले भनिरहँदाखेरि सैन्य अभ्यास भन्नुभयो है, विश्व सैन्य संस्थाहरूले भन्छ नेपाली सेना सबभन्दा बलियो होइन, तर हाम्रो नेपाली सेनाहरूले विभिन्न समयहरूमा हतियारहरू बरामद गर्दै आइरहेछ। त्यो हतियारहरू कहाँ सुरक्षित छ त, के भइरहेछ होइन। विभिन्न ठाउँमा सैन्य संस्था नेपालको बलियो भनिरहँदा हामीले चाहिँ कमजोर कसरी भन्न मिल्यो? हामीले नेपाली सेनालाई अन्डर एस्टिमेट त गरिरहेका छैनौँ भन्ने उहाँको आशय। यो आइपिएसको कुरा गर्दाखेरि म सबभन्दा पहिले अलिकति डाक्टर साहबको उसमा अलिकति म पसेर मात्रै निस्किन्छु। सुझाव मध्यममार्गी, हामीलाई नचाहिने चिज झिकेर चाहिने चिज देश राष्ट्र हित हुने चिज मात्रै राखेर चाहिँ हामीले सम्झौता गर्दाखेरि हामीलाई फरक केही पर्दैन, जो राम्रो नै हुन्छ भन्ने भयो। त्यसमा चाहिँ नि दुविधा नै छैन। वास्तवमा अमेरिकासँग नेपालको पार्टनरसिप प्रोग्राम त छँदैछ, नेपाल अलाइ होइन कि, त्यति मात्रै फरक हो। जस्तो साउथ कोरिया, जापान, यिनीहरू अमेरिकाको अलाइ हो, मिलिट्री अलाइ हो। त्यही कारण उनीहरूको चाहिँ नि सोभरेन्टी भए पनि नभए पनि
अमेरिकाको अलाइ भएपछि अमेरिकाको खटन पटनमै चल्छ कतिपय चिजहरू त्यहाँ हो। यसमा दुविधा छैन हो। तर नेपाल त्यसबाट जोगिनु पर्यो। त्यही कारण नेपाल पार्टनरसिप अहिलेदेखि होइन पहिलादेखि नै छ अमेरिकासँग। जस्तो शान्ति सेनाको कुरा गरौँ, जुन अहिले ह्युमेनिटेरियन एसिस्टेन्स र डिजास्टर रिलिफका कुरा गरौँ, विभिन्न चाहिँ नि यो सम्बन्ध र चाहिँ नि सहकार्य मिलिट्री एक्सर्साइजहरू गर्दाखेरि यस्ता किसिमको पार्टनरसिपमा त हामी अमेरिकासँग पहिलादेखि नै थियौँ, अहिले पनि छौँ र कति सहयोग लिन्छौँ, कति हामी चाहिँ नि एक्सचेन्ज अफ एक्सपर्टिजहरू गर्छौँ। त्यही कारण हाम्रो चाहिँ नि पार्टनरसिप प्रोग्राम त्यस्तो किसिमको छ। अब त्यो पार्टनरसिप प्रोग्राममा चाहिँ नि मिलिट्री प्रेजेन्स हुने भन्ने कुरा यदि त्यो कटाएर यो चाहिँ नि यो स्टेट पार्टनरसिप प्रोग्रामले लिन सक्यो भनेदेखि त भइराखेको कुरामा अझ बल मिल्छ। त्यसमा चाहिँ नि कुनै दुविधै छैन, त्यो गर्न सक्यो अझ राम्रो। तर शङ्का के छ भनेदेखि त्यसरी चाहिँ नि अमेरिका मान्ला र भन्ने कुरा मेरो चाहिँ नि मेजर क्वेसन त्यो भयो। जब हामी अलाइ होइन, हामी पार्टनरसिप भएको सिलसिलामा चाहिँ नि हामीले जोइन्ट एक्सर्साइज गर्ने, अब आवधिक चाहिँ नि कुनै चाहिँ नि अन्तर्क्रिया गर्ने, अब सेमिनार गर्ने, यो चिजले हामीलाई केही पनि फरक पर्दैन। विपद सिपद आइपर्दाखेरि विदेशी सेना यहाँ आएर हामीसँग मिलेर काम गर्ने कुरा पनि केही पनि फरक पर्दैन। हामीसँग चाहिँ नि रिसोर्सेस कन्स्टेन्ट छ नि, अब रिसोर्सेस भनेपछि जम्मै कुरा पर्न आउँछ। त्यो हिसाबमा चाहिँ नि त्यस्तो किसिमको सहकार्य चाहिँ नि हामीले कोहीसँग पनि गर्न सक्छौँ, अमेरिकादेखि बाहेक अरूसँग पनि गर्न सक्छौँ। र चाहिँ नि तर चाहिँ नि अमेरिकन फोर्स नै यहाँ बसेर यो चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने जरुरी छैन। किन छैन भनेदेखि उहाँहरूले दिने मुख्य दिनुपर्ने उहाँले रिसोर्सेस नै हो। हामीलाई सक्षम बनाउनको लागि जुन नेपाली सेना र अरू सुरक्षा अङ्गहरूलाई जुन रिसोर्सेस कन्स्टेन्ट कारणबाट हामी हुन सक्ने जति सक्षम हुन सकेका छैनौँ, उहाँले त्यस्तो उपलब्ध गराइदिने, हामीमा नपुगेका अनेक ज्ञानका विषय र कति कुरामा तालिम गराइदिने हो। र विभिन्न चाहिँ नि सहकार्य हरेक वर्ष एक्सर्साइज गर्छौँ नि हामी, जोइन्ट एक्सर्साइज। त्यस्तो जोइन्ट एक्सर्साइज गर्दै जाने भनेदेखि त्यो गरेपछि उनीहरू यहाँ आउनुपर्ने जरुरी छैन। खास कुरा त्यो हो। अब डाक्टर साहबले के भन्नुभयो भने यो त नेताजीहरू अब राष्ट्रिय सञ्चालन गर्ने उहाँहरूले देशको हितै सोचेर गर्नुहुन्छ होला भन्ने जस्तो कुरा भएपछि चनाको हुनुपर्छ भन्ने, चनाको हुनुपर्छ र उहाँले त्यसो गरिदिनु भयो भने त समस्या छैन के। तर ट्र्याक रेकर्ड हेर्नु त त्यसो भएको छ त। हुन्छ, अत्यन्तै समयको पाबन्दी छ। डाक्टर साहब यहाँको क्लोजिङ रिमार्क्स लिएर म बहस टुङ्ग्याउँछु। होइन के भन्नु हो भनेदेखि चाहिँ उहाँ भाइले उहाँको पनि मैले सुने होइन। अब के छ भनेदेखि चाहिँ नि तपाईँ हामीले चाहिँ नि यो अनुभव गरेको कुराहरू नेपालमा ठुल्ठुलो चाहिँ नि यो इक्विपमेन्ट्सहरू आएका छन्। मेडिकल सेक्टरकै कुरा गर्छु तपाईँलाई, हेर्नुहोस्। तर के छ भनेदेखि चाहिँ नि त्यो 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 इक्विपमेन्टलाई फेरि चलाउने त्यतिकै खालको एक्सपर्ट मान्छेहरू देखिया छैन। त्यही एक्सरे मेसिन, एमआरआईको मेसिन हुन्छ नि, यहाँ तपाईँलाई भन्छ के पनि छैन भन्छ, त्यही मान्छे समस्या भएर दिल्ली जान्छ, उसले भन्छ समस्या यहाँ छ। त मैले के छ भनेदेखि टेक्नोलोजी इक्विपमेन्ट्स अमेरिकाबाट यहाँ ल्याएर मात्रै हुँदैन। हेर्नुहोस् के छ भनेदेखि नलेज पनि ट्रान्सफर हुनु पऱ्यो सँगसँगै। त्यसको लागि फोर्सै चाहिन्छ। त्यो नलेज ट्रान्सफरको लागि होइन, ठुलो जमातमा जरुरी छैन, ठुलो जमातमा छैन, त्यसको पनि मोडस अपरेन्डी हुन्छ, त्यसको तरिकाहरू हुन्छ होइन। तर के मैले भन्न खोजेको के छ भनेदेखि यो ह्याङओभरबाट हामी हट्नुपर्छ, बुझ्नु भएन कि चाहिँ नि दुईवटा सैनिक आयो भनेदेखि नै त्यो हामी देशै खत्तम भयो भन्ने हो, या चाहिँ नि आएन भनेदेखि चाहिँ नि लो हाम्रो सहयोगी मित्रता नै खत्तम भयो भन्ने कुरो। यो दुइटै एक्सट्रिमबाट हामी जानुपर्छ, बच्नुपर्छ र हामी मिडल रेन्ज थ्योरीलाई नै अप्नाएर जानुपर्छ जो देशको हितमा हुन्छ भन्ने मलाई लाग्छ। हुन्छ, आजको बहस म यहीँनिर टुङ्ग्याउन चाहन्छु। आजका अतिथिहरूलाई आफ्नो अमूल्य समयका लागि धन्यवाद, सहभागीहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद भन्दै आज यो संवेदनशील विषयमा हामीले बहस गऱ्यौँ। वास्तवमा यो सम्झौता मध्यमार्गी बाटो नअपनाए यही अवस्थामा जस्ताको तस्तै कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन भन्ने आजका दुवै अतिथिको आजको बहसको निष्कर्ष हो। यसका साथसाथै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ सम्पूर्ण टिमसँगै लालमोहरको आजको श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।